हेलो एन्ड नमस्ते, तपाईहरुले फेरि पनि स्वागत छ मेरो टेक्निकल युट्युब च्यानलमा। आज फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। पक्कै पनि यो भिडियो हेरेर तपाईहरुले साथ दिनुहुनेछ भन्ने मलाई आशा छ। आजको भिडियो युट्युब च्यानल कसरी क्रिएट गर्ने भन्ने टपिकमा रहेको छ। सो स्टार्ट द भिडियो विथ स्मल इन्ट्रो। सो फ्रेन्ड्स, सबभन्दा पहिला आफ्नो क्रोम ब्राउजर खोल्ने। क्रोम ब्राउजर खोलिसकेपछि युट्युब ओपन गर्ने। यस्तो इन्टरफेस खोलिसकेपछि आफ्नो युट्युबको प्रोफाइलमा आउने। यहाँ तपाईहरुले साइन आउट स्विच अकाउन्ट भनेर देख्न सक्नुहुन्छ। यहाँ थुप्रै मेरा एकाउन्टहरु छन्। अनि एड अकाउन्ट गर्नु होला। एड अकाउन्ट गरिसकेपछि अब आफ्नो यहाँ जीमेल जुन जीमेलबाट तपाईहरुले युट्युब च्यानल खोल्न चाहनुहुन्छ त्यो जीमेल यहाँ एड गर्नु होला। म एउटा जीमेल अकाउन्ट एड गर्छु। नेपाली खबर 666@gmail.com 10 नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि यहाँ पासवर्ड माग्छ। आफूले पासवर्ड राख्दिने। आफ्नो जीमेल अकाउन्टको पासवर्ड राख्ने। पासवर्ड राखिसकेपछि फेरि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुल्छ फेरि प्रोफाइलमा जाने। प्रोफाइलमा क्लिक गरेर यहाँ स्विच अकाउन्टमा क्लिक गर्नु होला। फेरि हाम्रो अहिले एड गरेको अकाउन्ट नेपाली खबर भन्ने आइसकेको छ। यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि यस्तो इन्टरफेस खुल्छ। यस्तो खोलिसकेपछि अब फेरि प्रोफाइलमा क्लिक गर्नु होला र क्रिएट च्यानलमा क्लिक गर्नु होला। यति गरिसकेपछि अब यहाँ हजुरहरुको युट्युब च्यानल के नामले खोल्ने त, कस्तो युट्युब च्यानल खोल्ने आफूले चाहेको त्यो नाम राख्न सक्नुहुन्छ। त्यसैले म अहिले नेपाली खबर भनेर राखिदिन्छु। देन क्रिएट च्यानलमा क्लिक गर्नु होला। हामीले कस्टमाइज च्यानल गरिसकेपछि मात्रै अपलोड भिडियो अपलोड गर्ने। हल्का कस्टमाइज च्यानल गरिसकेपछि भिडियो च्यानल हल्का प्रोफेसनल देखिन्छ। त्यसैले कस्टमाइज च्यानलमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। कन्टिन्यूमा क्लिक गर्ने। त्यसपछि यसलाई क्लोज गरिदिने। हाम्रो यहाँ चाहिँ अहिले लेआउटमा केही गर्नु पर्दैन हैन। अहिले ब्रान्डिङमा क्लिक गर्नु होला। ब्रान्डिङमा क्लिक गरिसकेपछि पिक्चर यहाँ हाम्रो युट्युब च्यानलको लोगो राख्नु होला। मैले युट्युब च्यानलको लोगो बनाइसकेको छु। सो म यहाँ अपलोड गरिदिन्छु। ओपन गरेर यस्तो आउँछ हाम्रो। यस्तो आइसकेपछि आफूले एडजस्ट गर्ने कि यो कतिको ठिक हुन्छ भनेर मैले एडजस्ट गरेर अब डनमा क्लिक गर्छु। डनमा क्लिक गरिसकेपछि हाम्रो आइसकेको छ। अब ब्यानर इमेजमा क्लिक गर्नु होला। ब्यानर इमेज कसरी बनाउने भन्ने बारेमा म सानै नै अपलोड गर्दैछु। त्यति भइसकेपछि अब ब्यानर इमेज जुन अपलोडमा छ त्यसमा मैले रेडी गरेको छु। त्यही भएर म अपलोड गरिदिन्छु अहिलेको लागि। अपलोडमा क्लिक गर्ने। यति भइसकेपछि यसलाई ओपन गर्ने। ओपन गरिसकेपछि आफूले चाहेको अनुसार एडजस्ट गर्नेलाई गरेपछि डनमा क्लिक गर्नु होला। डनमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ अब आउँछ भिडियो वाटरमार्कमा। भिडियो वाटरमार्कमा तपाईहरुले युट्युब च्यानलको लोगो अथवा सब्स्क्राइब बटन तपाईहरुले राख्न सक्नुहुन्छ। सो म युट्युब च्यानलको लोगो नै अपलोड गर्छु। सो अपलोडमा क्लिक गर्नु होला। अपलोडमा क्लिक गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ। यसलाई पनि एडजस्ट गर्ने आफूले चाहेको अनुसार। डनमा क्लिक गरिदिनु होला। यति भइसक्यो। अब यसलाई डनमा क्लिक गर्नु होला। इन भिडियोको लास्टमा देखाउन चाहनुहुन्छ अथवा कस्टम स्टार्ट भिडियोमा तपाईले भिडियो स्टार्ट हुने बेला नै राख्न सक्नुहुन्छ। यति गरिसकेपछि पब्लिस गर्नु होला। पब्लिस गर्न नभुल्नु होला। यति भइसकेपछि तपाईले देख्न सक्नुहुन्छ हाम्रो च्यानलमा आइसकेको छ। प्रोफेसनल लोगो पनि देखिरहेको छ। अब यति गरिसकेपछि तपाईहरुले सेटिङमा आउनु होला। सेटिङमा आइसकेपछि तपाईहरुले यस्तो इन्टरफेस खोल्छ। यहाँ जेनरलमा के गर्नु पर्दैन। USD डलरमा हेरिदिने। च्यानलमा क्लिक गर्नु होला। च्यानलमा क्लिक गरिसकेपछि तपाईहरुले कन्ट्री चुज गर्नु होला। जस्तै कि म अहिले नेपालबाटै मोनिटाइज हुने च्यानलमा नेपालमा चुज गर्छु। अनि किवर्डहरु तपाईहरुले राख्न सक्नुहुन्छ। सर्च केले गर्दा तपाईहरुको च्यानल शो हुन्छ भन्ने बारेमा यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। म अहिले आफ्नो च्यानलको
नाम नै राखिदिन्छु टेक्निकल एस भनेर अनि इन्टर गरिसकेपछि फेरि अर्को किवर्ड राखिदिन्छु नेपाली टेक भनेर किवर्डहरु राख्न सक्नुहुन्छ अब सबभन्दा पहिला हामीहरुले एडभान्समा आइसकेपछि तपाईहरुले ऑडियन्स यो किडहरुको लागि भिडियो कि किडहरुको लागि हैन भने नो सेट दिस च्यानल एज नट मेड फर किड मा क्लिक गर्नु होला यति गरिसकेपछि अब तपाईहरुले सब्स्क्राइबर काउन्ट डिस्प्ले द नम्बर अफ पीपल हु सब्स्क्राइब टु माय च्यानल भनेर हुन्छ त्यसमा तपाईहरुको नयाँ च्यानल हो भने सो नगर्नु होला अनि पुरानो च्यानल छ भने धेरै सब्स्क्राइबर पुगिसकेको छन् भने त्यसमा सो गर्न सक्नुहुन्छ म चाहिँ अहिलेको लागि टिक गरिदिन्छु सो यति आइसकेपछि अब सेभमा क्लिक गर्नु होला यति गरिसकेपछि फेरि सेटिङमा आउनु होला सेटिङमा आइसकेपछि अब अपलोड फेरि च्यानलमै आउनु होला फिचर एक्जिक्युटिभमा आउनु होला अनि यति आइसकेपछि स्ट्यान्डर्ड फिचर हाम्रो इनेबल नै छ र सेकेन्ड चाहिँ इन्टरमिडिएट फिचरमा चाहिँ एलिजिबल छ त्यसमा क्लिक गर्नु होला यो चाहिँ भेरिफाई फोन नम्बर गर्नुपर्छ त्यसपछि इनेबल्ड हुन्छ सो भेरिफाई फोन नम्बरमा क्लिक गरेर तपाईहरुले नम्बर आफ्नो मोबाइल नम्बर एड गर्न सक्नुहुन्छ भेरिफाई गर्न सक्नुहुन्छ त्यसमा भेरिफाई फोन नम्बरमा क्लिक गर्नु होला गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ अब हामीहरुले नेपालकै नम्बर हो भने नेपालकै नम्बर राख्नु होला नेपालदेखि हो भने नेपालको नम्बर अनि अन्य देशहरुबाट हो भने अरु त्यही देशको नम्बरहरु राख्नु होला चुज गरेर सिलेक्ट कन्ट्री छ त्यसमा मैले नम्बर टाइप गरे एन्ड गेट कोडमा क्लिक गर्नु होला अब मेरो कोड आइसकेको छ म कोड टाइप गरिदिन्छु इन्टर यो 6 डिजिट भेरिफाई कोडमा गरिसकेपछि सबमिटमा क्लिक गर्नु त्यसपछि फोन नम्बर भेरिफाई भनेर आउँछ कङ्ग्रेचुलेसन योर फोन नम्बर इज नाउ भेरिफाइड भनेर आउँछ यति गरिसकेपछि अब तपाईहरुको च्यानल प्रोफेसनली भइसकेको छ नाउ अब एडभान्स फिचर चाहिँ अहिलेको लागि एडिटिङ भिडियो राखिसकेपछि ती भिडियोहरु अपलोड गरिसकेपछि पछि एप्लाई गर्न मिल्छ सो त्यही अब हामीहरु क्लोजमा क्लिक गर्छौं यति आइसकेपछि हामीहरुले अब हामी ड्याशबोर्डमा आउँछौं अपलोड भिडियो छ र यहाँ पनि छ अपलोड भिडियो गर्न अनि क्रिएट भिडियोमा पनि क्लिक गरेर तपाईहरुले गर्न सक्नुहुन्छ सो अपलोड भिडियोबाट अनि सिलेक्ट फाइल म एउटा भिडियो हाल्दिन्छु एक्जाम्पलको लागि यो अपलोड भइसकेको भिडियो त्यही पनि यहाँ तपाईहरुले आफ्नो भिडियो के को बारेमा रहेको छ त्यो डिटेलहरु टाइटलमा राख्न सक्नुहुन्छ म अहिले हाउ टु मेक ब्ल्याक इफेक्ट भिडियो भनेर राखिदिन्छु सो नेपाली खबर आफ्नो च्यानलको नाम ताकि सर्च गर्दा नेपाली खबर मेरो च्यानल पनि आओस् भन्नाले सर्च गर्दा नेपाली खबर भनेर आफ्नो च्यानल आउँछ यसरी तपाईहरुले डिस्क्रिप्सन पनि राख्न सक्नुहुन्छ आफ्नो मर्जीले अब यहाँ चाहिँ थम्बनेल तपाईहरुले बनाएको हुनुहुन्छ भने अपलोड थम्बनेल भनेर म क्लिक गर्नु होला नत्र यहाँ पनि सो हुन्छ यसमा अहिले भिडियो अपलोड भइसकेपछि म चाहिँ अपलोड थम्बनेल गर्छु सो यसरी हुन्छ हाम्रो अब प्लेलिस्ट तपाईहरुले प्लेलिस्ट क्रिएट गर्न सक्नुहुन्छ म चाहिँ अहिले क्रिएट गर्दिन सो क्यान्सल त्यसपछि तल आउनु होला तल आइसकेपछि नो इट्स नट मेड फर किड्स क्लिक गर्नु होला अनि सो म चाहिँ यहाँ ट्यागहरु राख्न सक्नुहुन्छ जस्तै कि नेपाली खबर आफ्नो भिडियो के को टपिकमा रहेछ त्यस्तै टपिकहरुको ट्याग राख्न सक्नुहुन्छ जस्तो कि आइटी राखिन्छ यति राखिसकेपछि अब टेक्निकल एस भनेर मेरो च्यानलको नाम यति गरिसकेपछि अब टलाउनु होला भिडियो ल्याङ्ग्वेज भिडियो के कुन ल्याङ्ग्वेजमा रहेको छ भोइस रेकर्ड छ भने त्यो ल्याङ्ग्वेज चुज गर्नु होला नत्र आउँदैन सो यहाँ तपाईहरुले डेट चुज गर्न सक्नुहुन्छ भिडियो लोकेसन
अपलोड रिकर्डिङ डेट अनि भिडियो लोकेसन तपाईहरुले टाइप गर्न सक्नुहुन्छ नेपालमा भने टाइप गरिदिन्छु के कस्तो टपिकमा रहेको छ भने त्यो चाहिँ यहाँ सिलेक्ट गरिदिन्छु यो चाहिँ न्यूज एन्ड पोलिसीज को च्यानल भने न्यूज एन्ड पोलिसीजमा क्लिक गर्छु यति गरिसकेपछि कमेन्टहरु तपाईहरुले होल्ड सो न्यूएस्ट टपमै रहन्छ यति गरिसकेपछि नेक्स्टमा क्लिक गर्नु होला नेक्स्ट गरिसकेपछि अब भिडियो एलिमेन्टमा आउँछ एलिमेन्ट आइसकेपछि अब तपाईहरुले आई बटन राख्न सक्नुहुन्छ एड एन्ड इन स्क्रिन तपाईहरुले राख्न सक्छ सो म चाहिँ अहिले मेरो च्यानलमा अहिले एउटा मात्र भिडियो भर्खरै अपलोड गरिरहेको छु त्यही भएर भिडियो छैन सो म चाहिँ तपाईहरुले भिडियो धेरै भिडियो भइसकेपछि एड गर्न सक्नुहुन्छ जस्तो यस्तो खुल्छ हाम्रो इन्ड स्क्रिनमा लास्टमा भिडियोको इन्डमा आउँछ यस्तो यसको खालको देख्न सक्नुहुन्छ भिडियोहरु यहाँ आउँछ नि लोगो साइडमा सो यति गरिसकेपछि एड आई बटन अहिले त भिडियो छैन सो भिडियो प्लस गरेर तपाईहरुले राख्न सक्नुहुन्छ तपाईहरुको भिडियो आउँछ अहिले भिडियो नभएको कारणले आएन कि सो नेक्स्टमा अब तपाईहरुको च्यानलमा के कपिराइट छ कि छैन यहाँ सो हुन्छ कपिराइट भएको भए चेकिङ इफ योर भिडियो कन्टेन्ट एनी कपिराइट कन्टेन्ट यसले चेकिङ हुँदैछ चेकिङ भइसकेपछि यस्तो खालको आउँछ हाम्रो नो कपिराइट छैन अब नेक्स्ट गर्नुपर्छ नेक्स्ट गरिसकेपछि तपाईहरुले अब सेभ पब्लिश गर्न चाहनुहुन्छ कि केमा गर्न चाहनुहुन्छ प्राइभेट राख्नुहुन्छ कि अनलिस्टेड तपाईहरुले पब्लिश नै गरिदिनु होला प्राइभेट नराख्नु होला अनलिस्टेड छ अनलिस्टेड अब म चाहिँ पब्लिक नै गर्दिनु अहिले भिडियो सो पब्लिकमा क्लिक गर्नु होला अनि सेड्युल तपाईहरुले टाइम राख्न सक्नुहुन्छ टाइम कहिले अपलोड कहिले सो हुने भन्ने बारेमा तपाईहरुले यहाँ सेट गरेर राख्न सक्नुहुन्छ म चाहिँ यो हटाएर सेभ अर पब्लिशमा क्लिक गरेर पब्लिक गरिदिन्छु सो पब्लिशमा गरिसकेपछि अब हामीहरुले पब्लिश गरिदिन्छौँ यति गर्दा हाम्रो भिडियो अपलोड भइसकेको छ तपाईहरुले देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ हामीले शेयर गर्न के फेसबुक सोशल मिडियाहरु शेयर लिंक छ व्हाट्सएपमा तपाईहरुले शेयर गर्न सक्नुहुन्छ फेसबुकमा ट्विटरमा तपाईहरुले लिंक कपी गरेर पनि शेयर गर्न सक्नुहुन्छ यहाँ कपी गरेर सो म अहिले गर्दैन सो क्लोजमा क्लिक गर्ने क्लिक गरिसकेपछि हाम्रो भिडियो अपलोड भइसकेको छ अहिले रिफ्रेश गरेर देखाउँछ तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो भिडियो अपलोड भइसकेको छ यसरी नै भिडियो अपलोड गर्ने हो सो तपाईहरुले यो भिडियो मन परेको होला र भिडियो मन परेपछि भिडियोलाई लाइक कमेन्ट अनि शेयर अवश्य गरिदिनु होला र यस्तै नयाँ भिडियोहरु हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला हस्त धन्यवाद।